कुनै पनि स्थान विशेषमा हुने मौसमी अवस्थाको धेरै वर्षहरूको औसत स्थिति त्यहाँको जलवायु हो। जलवायु परिवर्तन त्यही औसत अवस्थामा देखिने परिवर्तन हो। विश्वभरिको बढ्दो औद्योगिकीकरण, सवारी साधनहरूबाट निस्कने धुवाँ, आगलागी, वन्यजन्तुको चोरी सिकारी, वन जङ्गल फडानी लगायत विविध गतिविधिका कारण तापक्रम वृद्धि हुँदै गएकाले हाल पृथ्वी द्रुत जलवायु परिवर्तनको अवस्थामा छ। विश्वका विभिन्न देशहरूमा जलवायु परिवर्तनका कारण अम्लीय वर्षा, अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि, बाढी पहिरो, समुद्री आँधी, वायुमण्डलको तापक्रम बढेसँगै पानीका माछाहरू लोप हुने, उर्वर जमिन मरुभूमि बन्ने, खडेरी र डढेलो लाग्ने, हिउँ तथा हिमनदीहरू पग्लने, वन्यजन्तुहरू बसाइ सरेर अनुकूल वातावरणमा जाने, भूक्षय हुने, पानीको मुहान, ताल तलैया, नदीहरू सुक्ने र बेमौसमी आँधीहुरी जस्ता नकारात्मक असरहरू देखिन थालेका छन्। यी र यस्ता प्राकृतिक असरहरूबाट नेपाल पनि प्रभावित भइरहेको छ। जलवायु परिवर्तनका असरहरूलाई केही हदसम्म न्यूनीकरण गर्न संस्थागत रूपमा नेपाली सेनाले विभिन्न कार्यहरू गर्दै आइरहेको छ। हाल नेपाली सेनाले 12वटा राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष र 1 शिकार आरक्षमा तैनाथ रही सुरक्षा प्रदान गर्दै आएको छ। यी संरक्षित क्षेत्रहरूले नेपालको कुल भूभागको 23.39% क्षेत्र ओगटेको छ। प्रकृति संरक्षण कार्यको लागि हाल नेपाली सेनाको प्रकृति संरक्षण शिक्षालय सहित 8वटा गण र 7वटा गुल्म परिचालित रहेका छन्। नेपाली सेना प्रकृति संरक्षण कार्यमा जुटेसँगै चोरी शिकार गर्ने निरुत्साहित भएका छन् र त नेपालले विभिन्न वर्षहरूमा शून्य चोरी शिकारी वर्ष मनाउन समेत सफल भएको छ भने विश्वकै दुर्लभ वन्यजन्तु, एकसिङे गैंडा, पाटे बाघ लगायतका विभिन्न किसिमका वन्यजन्तुहरूको संख्यामा उल्लेख्य वृद्धि भएको देखिन्छ। नेपाली सेनाले गरेको यी र यस्ता कार्यले लोकोन्मुख वनस्पति र जीवजन्तुको संरक्षण हुनुको साथै यसबाट पारिस्थितिक प्रणालीमा सुधार हुँदै आएको छ। नेपाली सेनाले वन तथा वनस्पति संरक्षण कार्यको लागि देशका विभिन्न स्थानहरूमा समय समयमा वृक्षारोपण गर्दै आएको छ, जसको ज्वलन्त उदाहरण हो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिसँगको सहकार्य, जसमा आर्थिक वर्ष 2072-73 देखि 2078-79 सम्म 869.5 हेक्टर क्षेत्रफलमा 14,43,619 वटा बिरुवा रोपिएको छ। यस कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक सालका बिरुवा उत्पादन गर्न नर्सरीहरूको समेत व्यवस्था नेपाली सेनाले गर्दै आइरहेको छ। यसका साथै वृक्षारोपण कार्यलाई थप प्रभावकारी बनाउन नेपाल अधिराज्यभर गो ग्रिन कार्यक्रम अन्तर्गत नेपाली सेनाले 1 सिपाही 1 बिरुवा कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको छ।
नेपाली सेना प्रकृति संरक्षण कार्यमा सहभागी हुँदै आएको विभिन्न स्थानहरू आसपासका स्थानीय बासिन्दाहरूको सहभागिता तथा संरक्षण कार्यमा कार्यरत निकायहरूको सहकार्यमा समय समयमा प्रकृति संरक्षण सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी वन्यजन्तु तथा पर्यावरण संरक्षणमा स्थानीय समुदायको सहभागिता बढाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस कार्यबाट मध्यवर्ती क्षेत्र तथा आसपासका स्थानीय जनतामा प्रकृति संरक्षण कार्यको महत्त्वको बारेमा चेतना अभिवृद्धि भएको छ भने अर्कोतर्फ संरक्षण कार्यको प्रतिफल स्वरूप उक्त क्षेत्रहरूमा आर्थिक गतिविधिहरूमा सकारात्मक प्रभाव पर्न गई स्थानीय उत्पादनहरूले बजार प्राप्त गर्नुका साथै पर्यटन क्षेत्रमा स्थानीय रूपमा रोजगारी सिर्जना लगायत आर्थिक उपार्जनमा टेवा पुगेको छ। यसैगरी नेपाली सेनाले निर्माण सम्पन्न गरेको विभिन्न विकास निर्माण कार्यहरूमा सकेसम्म विस्फोटक पदार्थको प्रयोग नगर्ने नीति रहेको छ। यदि प्रयोग गर्नु परेको खण्डमा त्यस्ता स्थानहरूमा भूक्षय हुने सम्भावनालाई न्यून गर्न वरपरको क्षेत्रमा वृक्षारोपण गर्ने गरेको छ भने वृक्षारोपण गरेको स्थानको संरक्षणको लागि आवश्यक उपायहरू समेत अवलम्बन गर्ने गरेको छ। यस्तै नेपाली सेनाले राष्ट्रिय गौरवको योजनामा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको क्रममा नासिएका रुखहरूका संख्याहरूलाई आधार मानी एक रुख बराबर 25 बिरुवा रोप्नुका साथै विभिन्न स्थानहरूमा फलफुलका बगान तथा वृक्षारोपण कार्यलाई सघाउन विभिन्न बिरुवाहरूको नर्सरी निर्माण गरी वन जङ्गल विनाश भएका स्थानहरूमा वृक्षारोपण कार्य गर्दै आएको छ, जसका कारण पहिरो रोकथाम, सुकेका पानीका मुहानहरू पुनर्जीवित हुनुका साथै वातावरण विनाशमा नियन्त्रण कायम भई जैविक विविधता संरक्षणमा टेवा पुगेको छ। यसैगरी नेपाली सेनाले बाढी पहिरोले जोखिम निम्त्याउने नदीका तटीय क्षेत्रमा तटबन्धन निर्माण गर्ने, नासिने अवस्थामा पुगेका ताल तलैयाको संरक्षण, सम्वर्धन र पुनर्निर्माण गर्ने जस्ता कार्यहरू गर्दै आएको छ। पछिल्लो समयमा हिमाली क्षेत्रको जलवायु परिवर्तनको कारण हिमाल पग्लिएर हिमपहिरो जाने तथा हिमतालहरू फुट्ने उच्च जोखिममा रहेका छन्। उक्त जलवायु परिवर्तनले निम्ताएको जोखिम न्यूनीकरण गर्न नेपाली सेनाले समय समयमा स्थलगत निरीक्षण गरी हिमतालको पानी खोल्ने कार्य समेत गर्ने गरेको छ। त्यस्तै नेपालमा आउने पर्वतारोहीहरूले पर्वतारोहण गर्ने क्रममा प्रयोग गरी छुटेका सामग्रीहरूले हिमालहरू वर्षेनी फोहोर भइरहेका छन्। यसरी एकातिर वर्षेनी पर्वतारोहीहरूको संख्यामा वृद्धि भइरहेको सुखद पक्ष हामीसँग छ भने अर्कोतर्फ हिमालमा थुप्रिएको फोहोर चिन्ताको विषय बनेको छ। उक्त फोहोरका कारण हिमाली क्षेत्रमा प्रदूषण बढेसँगै तापक्रममा वृद्धि हुनुका साथै पानीको मुहान समेत प्रदूषित भई स्वास्थ्यमा चुनौती थपिँदै गइरहेको छ। सोही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारको राष्ट्रिय अभियान अनुसार हिमाल सफाई अभियान सञ्चालन गर्ने सम्बन्धमा श्री वन तथा वातावरण मन्त्रालयसँगको सहकार्यमा नेपाली सेनाको नेतृत्वमा सन् 2019 देखि हालसम्म सफा हिमाल अभियान सञ्चालन हुँदै आइरहेको छ। प्रकृति र पर्यावरण संरक्षण जस्तो पवित्र कार्यमा स्वफूर्त रूपमा अग्रसर हुने सम्पूर्ण सैनिक एवं गैर सैनिक व्यक्तिहरूको साहसिक कदमको उच्च कदर गर्दै यस अभियानले
आफ्नो लक्ष्य हासिल गर्न सकेकोमा यहाँहरू संलग्न सम्पूर्णमा म हार्दिक बधाई एवं धन्यवाद समेत दिन चाहन्छु। यो अभियानमा सम्पादित कार्यहरू नेपाली सेनाको तर्फबाट प्रकृति संरक्षण र पर्यावरण जोगाउनको लागि गरिएको सानो प्रयास हो। अध्ययनले देखाए अनुसार एक बिरुवा हुर्कन औसतमा 50 वर्ष लाग्दछ भने एक रुखबाट लगभग 17 रिम कागज उत्पादन हुने देखिन्छ। साथै कागज उत्पादन प्रक्रिया तथा ओसार पसार कार्यले वातावरणमा निकै ठूलो असर पार्ने गरेको देखिन्छ। यही तथ्यलाई मध्यनजर गरी नेपाली सेनाले हाल डिजिटाइजेसनको माध्यमबाट पेपरलेस कार्यस्थलको अवधारणालाई प्रयोगमा ल्याएको छ, जसकारण दैनिक रूपमा कार्यस्थलमा प्रयोग हुने कागजको मात्रामा गुणात्मक रूपमा निकै कमी भएको छ। यस प्रकारको पहलताले वातावरण संरक्षणमा केही हदसम्म टेवा पुग्ने देखिन्छ। नेपाल सरकारको विद्यमान नीति अनुरूप 40 माइक्रोन भन्दा कम मोटाई भएका प्लास्टिक जन्य पदार्थहरू खरिद बिक्री तथा उत्पादनमा रोक लगाइएको छ। यस्ता सामानको प्रयोगको कारण वातावरण तथा स्वास्थ्यमा निकै नकारात्मक असर पर्ने हुनाले नेपाली सेनाले विक्रम सम्वत 2077 साल पौषबाट सैनिक श्रीमती सङ्घद्वारा उत्पादन गरिएको पुनः प्रयोग गर्न मिल्ने झोला नेपाली सेना सुपथ मूल्य क्यान्टिन मार्फत बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छ भने नेपाली सेनाका युनिट तथा सब युनिटहरू प्लास्टिक निषेधित क्षेत्र घोषणा गरी कार्यान्वयन गरिएको छ। साथै नेपाली सेनाका आश्रित परिवारहरूलाई समेत प्लास्टिक जन्य सामग्रीहरू प्रयोगमा निरुत्साहित गर्न सचेतना प्रदान गरिएको छ। पुरानो गाडीबाट निस्कने धुवाँले वातावरण प्रदूषण हुने भएको हुँदा नेपाली सेनामा रहेका त्यस्ता गाडीहरूलाई अध्ययन अनुसन्धान मार्फत उपयुक्त विद्युतीय सवारी साधनमा रूपान्तरण कार्यको सुरुवात गरिएको छ। यसका साथै जलवायु परिवर्तनबाट भएको प्रभावलाई केही मात्रामा न्यूनीकरण गर्न नेपाली सेनामा हाल प्रयोगमा रहेको एलपीजी ग्यासलाई प्रतिस्थापन गर्ने उद्देश्यले नेपाली सेनाले निर्माण गरी हाल परीक्षणको क्रममा रहेको इन्डक्सन चुलोलाई सफल परीक्षण पश्चात भविष्यमा नेपाली सेनाको सम्पूर्ण युनिट तथा सब युनिटहरूमा प्रयोगमा ल्याउने योजना समेत रहेको छ। नेपाली सेनाका केही युनिटहरूमा हाल सौर्य शक्तिलाई ऊर्जाको रूपमा प्रयोग समेत गर्दै आइरहेको छ। यसै सिलसिलामा नेपाली सेनाले वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रलाई सन् 2028 सम्ममा कार्बन न्युट्रल सेन्टरको रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। आगलागीका कारण नेपालमा वर्षेनी वन जङ्गल विनाश, भौतिक पूर्वाधारमा क्षति लगायत मानवीय क्षति पुगेको विदितै छ, जसका कारण वातावरण निकै प्रदूषित भई स्वास्थ्यमा गम्भीर असर पुग्ने गरेको छ। सो कार्यको रोकथाम तथा नियन्त्रणका लागि नेपाली सेनाले अग्र भूमिका निर्वाह गर्दै आइरहेको छ। साथै प्रतिकार्यमा परिचालन हुने फौजलाई नेपाली सेनाका सम्पूर्ण युनिट तथा सब युनिटहरूले आगलागी नियन्त्रण सम्बन्धी विभिन्न तालिम दिनुका साथै जनसमुदायमा सचेतना तथा प्रतिकार्य क्षमता अभिवृद्धिमा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, जसबाट आगलागी नियन्त्रण गर्नमा सहज भएको महसुस गरिएको छ। नेपाली सेनाको जलवायु परिवर्तनले सृजित असर न्यूनीकरणका प्रयासहरूले नाङ्गो देखिएका डाँडाहरूमा क्रमिक रूपमा हरियाली छाउँदै गएको छ। तटबन्ध निर्माण कार्यले गर्दा भूक्षय र नदीबाट हुने कटानमा कमी आएको र वृक्षारोपण गरेको इलाकाका क्षतिग्रस्त जमिनको पुनरुत्थान तथा भूस्खलन कम भएको छ। विभिन्न हिमश्रृङ्खला, जीर्ण अवस्थामा रहेका तालतलैया पुनर्निर्माण, निकुञ्जको संरक्षण, सम्वर्धन र प्रवर्धनले गर्दा पर्यटनमा वृद्धि भएसँगै देशको अर्थतन्त्रमा समेत टेवा पुग्ने देखिन्छ।
जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्दै मानव जातिका लागि अनुकूल प्रकृति भावी पुस्तालाई पुस्तान्तरण गर्नु हामी सबैको कर्तव्य हो। प्रकृति संरक्षणका लागि यस प्रकारका कार्यक्रमहरूलाई नेपाली सेनाले आगामी दिनहरूमा समेत थप परिष्कृत ढङ्गले प्रभावकारी रूपमा अगाडि बढाउँदै लैजाने प्रण गर्दछ। साथै विश्वव्यापी जलवायु परिवर्तनका असर न्यूनीकरण कार्यमा सम्पूर्ण देशवासीहरू हातमा हात मिलाई एकजुट हुन जरुरी देखिन्छ।